नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी कोरोना महामारीको बेलामा पनि नेपालमा भइरहेका राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कोरोना सङ्कट चुलिँदै गएका बेला सरकारले संसद विघटन गर्दै चुनावको मिति तोकेपछि त्यसको विरोध सुरु भइसकेको छ। विपक्षमा रहेका 146 जना सांसदहरूले सशरीर सर्वोच्च अदालतमै पुगेर रिट दायर गरिसकेका छन्। सोमबार दर्ता भएको रिटमाथि सुनवाईको लागि आगामी शुक्रबारको मिति तोकिएको छ। अब फेरि एकपटक संसद विघटनको विषय सर्वोच्च प्रवेश गरेको छ। यसअघि पनि सरकारले संसद विघटन गरेपछि राजनीतिक दलका साथै अधिवक्ताहरूले सर्वोच्चमा रिट दायर गरेका थिए, जुन रिटमाथि सुनवाई गर्दै अदालतले संसद पुनर्स्थापना गर्ने ऐतिहासिक फैसला गरेको थियो। अहिले फेरि संसद विघटन हुने अवस्थामा पुगेपछि अदालतमा झण्डै 2 दर्जन बढी रिट दायर भएका छन्, जुन रिटहरूमाथि आगामी शुक्रबारदेखि पेशीमा चढेर सुनवाई हुने व्यवस्था गरिएको छ। सोमबार नेपालको इतिहासमै पहिलो पटक संसदमा रहेका बहुमत सांसदहरू अदालतमै पुगेर न्यायिक ढोका ढकढक्याएका छन्। बहुमत सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओली असंवैधानिक तरिकाले प्रधानमन्त्री नियुक्ति भएको भन्दै खारेज गरी बहुमत सांसद हस्ताक्षर जुटाएका कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश माग्दै सर्वोच्च गएका छन्। सर्वोच्चमा विघटित प्रतिनिधि सभाका सांसदहरू आफै पुगेर रिट दायर गरेपछि बहुमत पुगेन भन्ने राष्ट्रपतिको दाबी समेत गलत हुने विपक्षी गठबन्धनका नेताहरूको तर्क छ। रिटमा संवैधानिक व्यवस्थाअनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने र अहिलेको सरकारले बजेट अध्यादेश मार्फत ल्याउन लागेको भन्दै तत्काल संसद बैठक बोलाउने आदेशको माग गरिएको छ। तर विपक्षी दलले मागेकै समयमा उनीहरूले मागेकै आदेश आउने सम्भावना भने कमजोर देखिएको छ। यस्तोमा सर्वोच्चमा रिट दायर गरेका विपक्षी गठबन्धनका नेताहरूका बीचमा मंगलबार छलफल भएको छ। छलफलका क्रममा रिट दायर पछिको अवस्थामा कसरी अघि बढ्ने भन्ने विषयमा केन्द्रित गरेर छलफल गरिएको छ। नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा भएको छलफलमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले कारबाही गरेका नेता माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी थिए। के निष्कर्ष निकाल्यो विपक्षी गठबन्धनका शीर्ष नेताहरूको बीचमा भएको छलफलले? करेन्ट न्यूजको पहिलो खण्डमा यो पनि हेरौँ। अब हामी अगाडि कसरी बढ्ने भन्ने बारेमा छलफल भएको हो। सम्भवतः अब भोलि पर्सिदेखि अदालतमा यसको मुद्दाको बहस प्रारम्भ होला। त्यसका लागि कानुन व्यवसायी साथीहरूको व्यवस्थापन, अब कोलाई रिक्वेस्ट गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। त्यस कारण चाहिँ त हिजोकै जुन हामीले बहुमतले सर्वोच्च अदालतमा प्रतिनिधि सभाका सदस्यहरूले रिट निवेदन हाल्नु भएको छ, त्यो विषयमा अब अगाडि कसरी जाने भनेर नेताहरूको बिचमा राजनीतिक त अब तपाईँहरूले पनि अब विषयवस्तुलाई ठिक ढङ्गले उठाइराख्नु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई। वास्तवमा यो देशमा लोकतन्त्रलाई जीवित राख्नका लागि, संविधानलाई जीवित राख्नका लागि तपाईँहरूले जुन भूमिका गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिन पनि जरुरी छ। किनभने लोकतन्त्र नै नरहने खतरामा मुलुक पुगेको छ। मैले त अस्ति पनि भनेको थिएँ, यो स्थिति कस्तो आइसक्यो भने मुलुक एउटा नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो संविधानलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी अगाडि बढेका छौँ। अब यसलाई संविधान समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने ठुलो चलखेल भइरहेको छ। योभन्दा पहिलाको संसदको विघटन, प्रतिनिधि सभाको विघटनदेखि लिएर अहिले संसदको बहुमत सदस्यहरूले फलानलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रस्ताव गरिसकेपछि पनि संसदीय पद्धतिमा प्रधानमन्त्री बनाउन इन्कार गर्ने भनेको संसदीय पद्धतिको त्योभन्दा ज्यादा मजा के हुन सक्छ? हाम्रो देशमा त संसदीय पद्धति हो नि। संसदीय पद्धति भनेको संसदमा, प्रतिनिधि सभामा बहुमतले सरकार बनाउने हो नि। हिजो त सर्वोच्च अदालतमा देखियो त बहुमत कता रहेछ भन्ने। अब अदालतले नै प्रधानमन्त्री करार गरिदिनुपर्छ भन्ने नै मुख्य भयो। हामीले त मागै गरेका छौँ नि, गर्नै पर्छ नि अदालतले। संसदीय पद्धतिमा, संसदीय अभ्यासमा
अनि संसदको बहुमतले भनेको मानिस प्रधानमन्त्री हुने होइन भने प्रधानमन्त्री हुने को हो भन्ने प्रश्न त उठ्ला नि। अदालतले 76 मा जान भन्यो भने के हुन्छ? 4 को प्रयोग भएको छैन नि। 76, 3, 4, 5 का कुरा छोडिदिनुहोस् न, सिधा कुरा हो नि। संसदीय पद्धति भनेको के हो? संसदीय पद्धतिमा बहुमत सांसदहरूले प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको मानिस प्रधानमन्त्री बन्दैन भने अनि यो संविधान जीवित रहन्छ, अनि यो व्यवस्था जीवित रहन्छ, संघीय लोकतान्त्रिक गणतन्त्र जीवित रहन्छ। हो त्यसमा अहिलेको लडाइँ भनेको यो संविधानलाई, संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने लडाइँ भएको हुनाले तपाईँहरूको सहयोग रहेको छ, त्यो रहिरहोस्। जहाँसम्म आज नेताहरूको छलफलको कुरा छ, आजको छलफल भनेको यही अहिले हामी जुन न्यायिक लडाइँ लडिराखेका छौँ यसमा हामी अगाडि चाहिँ त कसरी बढ्छौँ भन्ने कुरामै केन्द्रित भएर छ। सांसदहरू दलको अधीनस्थ नहुने कुरालाई काङ्ग्रेसले पक्षपोषण गर्यो भन्ने बिल्कुलै संविधानको व्यवस्था त्यही छ। तपाईँले भनिहाल्नुभयो नि 76 को 1 मा 2 मा 3 सम्म दलकै कुरा छ। तर दलहरूले पनि सरकार बनाउन सकेन भने के संसदको सांसदका हैसियतले एकजना सांसदको निर्वाचित भएको मान्छेको आफ्नो कुनै दृष्टिकोण हुँदैन, कुनै मान्यता हुँदैन? त्यो जनताको प्रतिनिधि होइन? अनि उसलाई भूमिका दिएको हो नि, संविधानले दिएको भूमिका हो नि। संसद विघटन अघि भएका राजनीतिक घटनाक्रमले नेकपा एमाले विभाजनको अवस्थामा पुगिसकेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 11 जना नेताहरूलाई एमाले साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरिसकेको छ। लामो समय एमालेको नेतृत्व गरेका वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहितका 11 जना केन्द्रीय नेताहरूलाई अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सोमबार बसेको स्थायी कमिटीको बैठकले साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको थियो। अहिलेसम्म विभाजनको डिलमा पुगेको भनिएको एमाले अन्ततः अब विभाजनकै अवस्थामा पुगेको छ। अध्यक्ष ओलीले कारबाही गरेपछि वरिष्ठ नेता झलनाथ खनालले कारबाहीको कुनै अर्थ नरहेको र अब नयाँ पार्टी गठन गर्ने घोषणा सोमबारै गरिसकेका छन्। त्यस्तै कारबाहीमा परेका एमाले वरिष्ठ नेता माधव कुमार नेपालले एमाले विभाजन गर्ने अध्यक्ष ओलीको चाहना पूरा भएको भन्दै सङ्घर्षमा उत्रिन आह्वान समेत गरेका छन्। नेता नेपालले केपी ओलीलाई सरकारबाट बाहिर निकाल्नका लागि कानुनी र राजनीतिक लडाईसँगै सडक सङ्घर्षमा जान समेत तयार हुनका लागि आह्वान समेत गरेका छन्। उनले आफूहरूमाथि गरिएको कारबाहीको कुनै अर्थ नभएको बताएका छन्। संसद विघटन गरेर गलत काम भएको समेत उनले भनेका छन्। एमाले वरिष्ठ नेताहरू सहितका नेताहरूलाई कारबाही गरिसकेको छ भने थप 12 जना नेताहरूलाई मङ्गलबारसम्मको समय दिएर स्पष्टीकरण समेत मागिएको छ। अब स्पष्टीकरणमा चित्त नबुझे फेरि उनीहरूलाई पनि कारबाही हुने अवस्था देखिएको छ, जसका कारण एमाले अब एक रहने अवस्था करिब सकिएको छ। कारबाहीमा परेका नेताहरूले अब नयाँ दल दर्ता गर्ने तयारी गरेको भनेर समेत भनिरहेको छ, तर यसको औपचारिक रूपमा पुष्टि हुन भने सकेको छैन। करेन्ट न्युजमा यो बनाइरहँ। म जम्मा 93 जनामा सीमित भएँ। अब राष्ट्रपतिबाट अर्को प्रधानमन्त्रीको लागि प्रक्रिया आरम्भ गरियोस् भनेर उहाँले पत्र पठाउनु भयो। त्यो पत्र बमोजिम सबैलाई थाहा छ। यहाँहरूलाई हामीले 149 जना प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षरसहित राष्ट्रपति समक्ष दाबी पेश गरेका थियौँ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको रूपमा हामीले प्रस्तावित गरेका थियौँ। त्यसमा प्रवेशै नगरी राष्ट्रपतिले प्रधानमन्त्रीसँग मेलमतो गरेर संविधान मिचेर उहाँले जसरी मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई उहाँले अनुमोदन गर्नुभयो। यसरी नेपालको लोकतन्त्र, नेपाली जनताले धेरै कठोर सङ्घर्ष आन्दोलनबाट प्राप्त गरेको उपलब्धि नेपालको संविधानमाथि जसरी उहाँले कुल्चने काम गर्नुभयो, त्यसको विरुद्धमा हामी राजनीतिक दलहरू, देशका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गऱ्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ।
प्रतिनिधि सभाका बहुसङ्ख्यक सदस्यहरू 146 जनाले हामीले त्यो रिट निवेदनमा हस्ताक्षर गरेर शनाखत गरेर सशरीर उपस्थित भएर हामीले त्यो निवेदन प्रस्तुत गरेका छौँ। केही त्यसमा सदस्यहरू कोरोना विषाणुको सङ्क्रमणबाट यहाँ आउनु नमिल्ने भएको हुनाले उहाँहरूले आफू कोरोना सङ्क्रमणमा परेको चिकित्सकको प्रमाणपत्र सहित उहाँहरूले ती सहमति पनि जनाउनु भएको छ। हामीलाई विश्वास छ नेपालको लोकतन्त्र जो यहाँहरू जस्ता कयौँ सञ्चारकर्मी बुद्धिजीवी नेपाली जनताले पसिना बगाएर कतिले बलिदान दिएर हामीले निर्माण गरेको जुन नेपालको संविधान छ, हामीले प्राप्त गरेको लोकतन्त्र छ, त्यसको रक्षाको लागि हाम्रो यो रिट निवेदन एउटा महत्त्वपूर्ण पाइला साबित हुने रहेछ भन्ने कुरामा हामीहरू विश्वस्त छौँ। सरकारले गत वर्षको पुसमा समेत प्रतिनिधि सभा विघटन गरेको थियो। त्यस बेलामा तत्कालीन नेकपाभित्रको आन्तरिक किचलोले सरकारले काम गर्न नसकेको र काम गर्न नसक्ने संसद समेत विघटन गर्नुपर्ने दाबी सरकारको थियो। तर राजनीतिक दलको सडक सङ्घर्ष अनि अदालतमा भएको लामो बहसपछिको आदेशले संसद पुनर्स्थापना भएको थियो। तर पुनर्स्थापना भएको संसदको कुनै पनि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित भएनन्। सरकारले संसदलाई कुनै पनि महत्त्वपूर्ण बिजनेस दिएन, जसकारण संसदको कुनै काम नभएको भनेर सरकारका जिम्मेवार मन्त्रीहरूले नै संसद बैठकमै भन्ने अवस्था समेत आयो। यही बीचमा सरकारले विश्वासको मत लिने भन्दै एक दिनका लागि संसदको विशेष अधिवेशन आफैले आह्वान गर्यो, जुन बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिन नसक्ने अवस्था देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बहुमत जुटाउन नसकेको भनेर वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने घोषणा समेत गरेका थिए। अर्को सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयभित्र सरकार गठन हुन नसकेपछि अन्ततः ठूलो दलको नेताका रूपमा प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि संसद विघटन गर्दै चुनावको मिति घोषणा गरिसकेका छन्। जुन चुनाव समयमै हुनेमा समेत विपक्षमा रहेका दलहरू सशङ्कित देखिएका छन्। सरकार र राष्ट्रपतिको निर्णयलाई चुनौती दिँदै विपक्षमा रहेका दलका शीर्ष नेताहरू आफै सर्वोच्च पुगेर रिट दायर गरिसकेका छन्। अब सर्वोच्चले गर्ने आदेशले नेपालको राजनीतिले आगामी बाटो निर्देशित हुने अवस्था बनेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना महामारीकै बीचमा नेपालमा भइरहेको राजनीतिक घटनाक्रमका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। झन्डै 3 दशकसँगै राजनीति गरेका एमाले नेताहरू अन्ततः अलग अलग बाटोमा अघि बढ्ने अवस्थामा पुगेका छन्। एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूलाई पार्टी अनुशासन विपरीतको काम गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेपछि अब नयाँ दल घोषणा गरेर एमाले विभाजन भएको औपचारिक घोषणा हुन मात्रै बाँकी छ। तर यो बीचमा सर्वोच्चमा दायर भएको रिटमा माधव कुमार नेपाल समूहका सांसदहरूलाई कारबाही नगर्न समेत माग गरिएको छ। एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेर अनुशासनहीन काम गरेको आरोप एमालेले लगाएको छ। तर संविधानको धारा 76 को 5 अनुसारको सरकार गठनमा कुनै दलको व्हिप नलाग्ने तर्क समेत अघि सारिएको छ। उक्त व्यवस्थामा जो कोही सांसदले बहुमत जुटाउन सक्ने व्यवस्था रहेको र त्यसै आधारमा जुनसुकै सांसदले जोसुकैलाई पनि समर्थन गर्न सक्ने तर्क अघि सारिएको छ। तर बहुदलीय व्यवस्थामा निर्दलीय व्यवस्थाको कल्पना संविधानले नगरेको तर्क एमाले निकटका नेताहरूले अघि सारेका छन्। तर यी दुवै तर्कका बारेमा अब आधिकारिक र संविधानको व्याख्या सर्वोच्चले मात्रै गर्नेछ। त्यसका लागि आगामी शुक्रबार हुने संवैधानिक इजलासमा प्रारम्भिक सुनवाईले समेत सङ्केत गर्ने अपेक्षा गरिएको छ। संसद पुनर्स्थापना गर्न माग गर्दै सर्वोच्चमा दायर भएको रिटमाथिको सुनवाई समेत आगामी शुक्रबार सुरु हुने अवस्थाकै बीचमा सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटन र त्यसबारेमा आवश्यक धारणा बनाउनका लागि पूर्व सभामुखहरूसँग छलफल गरेका छन्। मङ्गलबार भएको छलफलका क्रममा पूर्व सभामुख समेत रहेका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन असंवैधानिक रहेको भनेका छन्।
हामीले अहिलेको परिस्थिति दुई किसिमले सङ्कटग्रस्त हामीले देख्यौँ, चिन्ता गऱ्यौँ। एउटा त राजनीतिक रूपले एउटा सङ्कटग्रस्त अवस्थामा पुर्याइएको छ देशलाई, अर्को यो कोरोनाको महामारीले सङ्कटग्रस्त छ देश। यस्तो सङ्कटको बेलामा आज प्रतिनिधि सभा छैन र यसमा हामीले सबभन्दा बढी चिन्ता के व्यक्त गऱ्यौँ भने कि हाम्रा राजनीतिक विवादहरू जति पनि समस्याहरू हुन्छन् ती समस्याको समाधान गर्नको लागि नै आज राष्ट्रले, देशले, जनताले यत्रो ठुलो संसदको निर्माण गरेका छन्। जनप्रतिनिधिहरूको थलो यो सदनबाट नै सबै समाधानको, सबै समस्याको, विवादको समाधान खोज्न पर्ने ठाउँमा आज योभन्दा बाहिर गएर समाधान खोज्नुपर्ने, अदालततिर गएर समाधान खोज्नुपर्ने जुन अवस्था सिर्जना गरियो त्यसप्रति हामीले गम्भीर दुःख र चाहिँ चिन्ता प्रकट गऱ्यौँ र चाहिँ सदनबाटै समस्याहरूको, राजनीतिक समस्याहरूको निकास आउनुपर्छ, देशले निकास पाउनुपर्छ र सदनको अस्तित्व जनताको अस्तित्व हो। जनताको अस्तित्वमाथि कसैले पनि खेलबाड गर्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ नि यो आजको बैठकबाट चाहिँ हामीले सन्देश दिन खोज्यौँ र हामी अब यो अहिलेको दुईटै अवस्था, यो एकातिर व्यवस्थाको रक्षा, अर्कातिर कोरोनाबाट जनताको रक्षा। अब यो अवस्थामा चुनाव यो जनतामाथि धेरै ठुलो आपत्ति वर्षाउने विषय पनि भएको हुनाले र आज अब संसदकै, संविधान यो चाहिँ अदालतकै न्यायमूर्तिहरूकै अहिले यो चाहिँ जिम्मेवारी बन्न पुगेको छ। यो सङ्कटबाट, यो दुवै सङ्कटबाट मुलुकलाई निकास दिने जिम्मेवारी अहिले चाहिँ न्यायमूर्तिहरू, सर्वोच्च अदालतका न्यायमूर्तिहरूको काँधमा पुगेको छ र उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ यो संविधानको मर्म र भावना अनुरूप र अहिलेको देशको जनताको आकाङ्क्षा र अहिलेको परिस्थिति अनुरूप उहाँहरूले चाहिँ निकास दिनुहुनेछ र संसदका बहुमत सदस्यहरूको आकाङ्क्षा र चाहिँ चाहना अनुसारको फैसला छिटोभन्दा छिटो आएर यो बजेट आउनुभन्दा अगाडि नै, बजेट पनि वास्तवमा असार मसान्तसम्म छ समय, अहिले हतार गरेर चाहिँ अध्यादेशैबाट ल्याइहाल्नुपर्ने अब केही छैन। किनभने सदनै नभएको बेलामा जेठ 15 गते भन्ने कुरा अब इरेलेभेन्ट भयो, असान्दर्भिक भयो र अब त तत्कालै केही गर्नु परेमा भन्ने कुरा भने तत्काल भनेको अब असार मसान्तसम्म। त्यसो भएको हुनाले असार मसान्तभित्रैमा सदन पुनस्थापन भएर आएर सदनबाटै बजेट पारित गर्न सकियो भनेदेखि त्यो सबैभन्दा चाहिँ राम्रो हुने, उपयुक्त हुने भन्ने चाहिँ पनि हामीलाई यी कुराहरू पनि हामीले विचार छलफल गऱ्यौँ र चाहिँ अहिले देशको संविधानको बारेमा पनि हामीले एउटा छलफल गऱ्यौँ। त्यो के हो भनेदेखि हाम्रो देशको संविधान जो बनेको छ यो हाम्रो देशको विशिष्ट परिस्थितिमा बनेको छ। हाम्रो संसदीय प्रणाली हाम्रै विशेषता अनुरूपको छ। हाम्रो संसदीय प्रणाली हाम्रो विशेषता अनुरूपको छ र यो हाम्रो संविधानको धारा 76 को 5 मा पुगेपछि दलीय व्यवस्थामा दलका सदस्यहरू पनि आफ्नो संविवेकीय अधिकार राख्ने हैसियत राख्छन् भन्ने कुरा हाम्रो संसदीय प्रणालीको यो विशिष्टता हो। यो चाहिँ धारा उपदफा 5 ले, धारा 76 को उपदफा 5 ले यो चाहिँ प्रष्ट गरेको कुरा पनि आज हामीले छलफल गऱ्यौँ। यही नै चाहिँ छ। धन्यवाद। सभामुखजी सबैसँगहरूसँग पनि परामर्श लिन्छु भन्नुभएको छ, अरू कानुनविदहरूसँग पनि हैन, अरू सांसदहरूसँग पनि, अरू चाहिँ संसदमा रहेका दलका चाहिँ प्रतिनिधिहरू के अरे सचेतक, प्रमुख सचेतकहरूसँग पनि, कार्यव्यवस्था परामर्शका सदस्यहरूसँग पनि उहाँ छलफल गर्छु भन्नुभएको छ। त्यो छलफल गरेर उहाँले केही कदम उहाँलाई चाल्न पर्ने स्थिति छ भने त्यसको लागि नि म तयार छु भनेर उहाँले भन्नु।
सभामुख अग्नि सापकोटाले पूर्व सभामुखहरू सबैलाई छलफलका लागि बोलाएको भए पनि संविधान सभाका पूर्व अध्यक्ष सुभाष नेमुवाङ भने कार्य व्यस्तताको कारण देखाउँदै छलफलमा सहभागी भएनन्। त्यसबाहेक पूर्व सभामुख दमननाथ ढुङ्गाना भने अस्वस्थताका कारण उपस्थित हुन सकेनन्। पूर्व सभामुखहरू रामचन्द्र पौडेल, वंशरी घरती र तारानाथ राणा भाट समेत सहभागी भएका थिए। छलफलमा सहभागी पूर्व सभामुख वंशरी घरतीले जनताको प्रतिनिधिमूलक संस्थामाथि आक्रमण गर्नु पूर्णतया असंवैधानिक भएको बैठकमै भनेकी छन्। जनताको प्रतिनिधि स्थलका रूपमा रहेको संसदमा जनताले मत दिएर पठाएका प्रतिनिधिहरूको उपस्थिति हुने भए पनि त्यही संस्थामाथि सरकारले आक्रमण गरेको उनको तर्क छ। संविधानको धारा 76 को उपधारा 3 अनुसार बनेको सरकारलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको उनको धारणा छ। सरकारले संसद विघटन गरेर जनताको मतलाई अपमान गर्ने काम गरेको समेत उनको दाबी छ। सभामुख र पूर्व सभामुखहरूका बीचमा भएको छलफलका क्रममा सर्वोच्च अदालतले विषयको गम्भीरता हेरेर छिट्टोभन्दा छिट्टो फैसला गर्नुपर्ने र देश र राज्यको आवश्यकता अनुसार सम्पूर्ण संवैधानिक निकाय चल्नु जरुरी रहेको समेत बताइएको छ। सभामुखले बोलाएको छलफलमा सहभागी पूर्व सभामुखहरूले राजनीतिक दलहरूको बीचमा दूरी कम गराउने विज्ञ सरोकारवालाहरू लगायत संस्थागत र व्यक्तिगत रूपमा परामर्श गरी अनुकूल वातावरण बनाउन र आवश्यक पर्दा संविधानले दिएको विशेषाधिकार प्रयोग गर्न सभामुखलाई सुझाव समेत दिएका छन्। यस्तो किसिमको विषम परिस्थितिमा यो सङ्कटको निकास के हुन सक्छ र सभामुखको भूमिका के हुन सक्छ भनेर परामर्शको लागि यो बैठकको आयोजना गर्नुभएको थियो। यहाँहरूलाई जानकारी भइसकेको छ र हामी पूर्व सभामुखको हैसियतले यो परामर्शको लागि उहाँले चाहिँ आफ्नो परामर्शको प्रारम्भ गर्नुभएको कुरा चाहिँ हामीलाई जानकारी गर्नुभयो। सोही बमोजिम हामी चाहिँ उपस्थित भयौँ र लगातार रूपमा उहाँले चाहिँ आफ्नो परामर्शको अब यो बैठकहरूलाई चाहिँ अगाडि बढाउनु हुने कुरा पनि हामीले जानकारी पायौँ, प्राप्त गऱ्यौँ। र परामर्शको सवालमा चाहिँ सम्पूर्ण सभामुखज्यूहरू पूर्व सभामुखज्यूहरू जति हामी उपस्थित थियौँ, एकजना भर्चुअल उपस्थित हुनुहुन्थ्यो र हामी 3 जना चाहिँ लाइभ नै उपस्थित भयौँ। हाम्रो सबैले एउटै स्वरमा एउटै मतमा के गर्यौँ भनेपछि प्रतिनिधि सभा भनेको जनताको असली प्रतिनिधित्व गर्ने संस्था हो। किनभने प्रतिनिधि सभाका सदस्यहरू प्रत्यक्ष जनताको मतबाट निर्वाचित भएर आउनुहुन्छ। हुन त सङ्घीय संसदका दुवै सभाहरू चाहिँ जनताको प्रतिनिधि संस्था नै हुन्, तर अझ प्रत्यक्ष रूपमा जनताले आफैले भोट गरेर पठाएको संस्था चाहिँ प्रतिनिधि संस्था भएको हुनाले प्रतिनिधि संस्था चाहिँ जनताको संस्था हो, हैन, प्रतिनिधि संस्था हो। त्यसैले यस संस्थाले गर्ने सम्पूर्ण प्रक्रियाको विषयमा चाहिँ जनता जोडिएको हुन्छ र यदि नेपालमा संविधानमाथि कोही छ भनेपछि नेपाली जनता छ भन्ने हामी मान्यता राख्दछौँ। त्यसैले हामीले एकमतका साथ के भन्यौँ भने यो प्रतिनिधि संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो, यो प्रतिनिधि सभा विघटन दुई पटक, एकपटक मात्रै नभएर दुई पटक जे चाहिँ विघटन गरियो, यो पूर्णतया असंवैधानिक छ। असंवैधानिक छ। संविधानको 4वटा व्यवस्था, 4वटा विकल्प भनौँ, 4वटा विकल्पहरू सबैमा चाहिँ अभ्यास गरेर 4वटा विकल्प चाहिँ फेल हुने अवस्थामा बल्ल यो चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने संविधानको व्यवस्था छ, एकदम बकायदा किटेरै। उपधारा 4 को 76 को उपधारा 4 को व्यवस्था चाहिँ 30 दिनभित्र विश्वासको मत लिने हो, यहाँहरूलाई जानकारी नै छ। त्यो बाहेक 1, 2, 3 र 5 गरेर 4वटा चाहिँ विकल्पहरू नहुँदाखेरि बल्ल चाहिँ प्रतिनिधि सभा विघटन गर्ने हो। त्यसैले सरासर यो असंवैधानिक छ। जनताप्रतिको यो चाहिँ अनुत्तरदायी कुरा छ। जसरी जनताको प्रतिनिधिहरूलाई चाहिँ 5 वर्षको लागि जनताले मतदान गरेर पठाएको थियो, यसलाई अपमान गरिएको छ। देशलाई चाहिँ यो जुन चाहिँ लडेर ल्याएको व्यवस्था थियो,
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ हामीले बहुत रगत पसिना बगाएर ल्याएको हो। यहाँ पत्रकार मित्रहरू पनि धेरै लड्नु भएको छ। त्यति बेलामा चाहिँ यस व्यवस्थाको लागि यो व्यवस्थाकै समाप्तिको झलको दिने खालको जे चाहिँ आज चाहिँ अभ्यासहरू कार्यशैलीहरू जे भएको छ यसको घोर निन्दा गर्नुपर्छ भन्नेमा हामी एकमत भयौँ र यसको लागि चाहिँ हामीले सभामुखले चाहिँ निरन्तर रूपमा सक्रिय हुनुपर्छ, वातावरण बनाउनुपर्छ उहाँले। र आज चाहिँ अदालतमा जसरी प्रतिनिधि सभाका मान्य सदस्य बहुमत मान्य सदस्यहरू त्यहाँ आफै उपस्थित भएर निवेदन दिनुभएको छ। संसद अहिले दोस्रो पटक विघटनको अवस्थामा पुग्नुको कारणका रूपमा नेकपा एमाले भित्रको विवादले समेत काम गरेको देखिन्छ। एमाले विभाजन हुने अवस्था आएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा विवाद समाधानका लागि छलफल गर्ने सहमति समेत जुटेको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनको संसद बैठकमै एमालेको निर्देशन विपरीत नेपाल समूहका सांसदहरू अनुपस्थित बनेपछि भने एमाले विवाद थप बढेको थियो। त्यसपछि बहुमतको सरकार बनाउन राष्ट्रपतिले दिएको समयका बीचमा वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले सांसद पदबाटै राजीनामा दिने अन्तिम तयारी गरेपछि अध्यक्ष केपी शर्मा ओली एक कदम पछि हटेर नेता नेपालसँग छलफल सुरु गरेका थिए। वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिएको भए विपक्षमा रहेका दलहरूको नेतृत्वमा सरकार बन्ने अवस्था देखिएपछि अर्को सरकार गठन गर्न नदिन अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपालसँग छलफल सुरु गर्दै विवाद समाधानका लागि कार्यदल गठन गर्ने सहमति समेत गरेका थिए। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको सहमति अनुसार 10 सदस्यीय कार्यदल समेत गठन भएको थियो, जुन कार्यदललाई 3 दिनको समय दिएर सहमतिको बिन्दु खोज्नका लागि निर्देशन समेत दिएको थियो। तर 2 पटक मात्रै कार्यदलको बैठक बसेर कार्यदल नै भङ्ग भएको छ। कार्यदलले कुनै पनि समस्याको समाधान गर्न नसकेपछि अन्ततः नेकपा एमाले विभाजनको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको अवस्थामा पुगेको छ। यसले राष्ट्रिय राजनीति समेत प्रभावित हुन सक्ने देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।